अहिले चाहिँ हामी यो बाघले पानी खाने ठाउँमा छौँ। अहिले चाहिँ बाघले पानी खाने आएको छैन किनकि यहाँ अर्को बाघ छु म। हे गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। न्यू डे न्यू ब्लगमा स्वागत छ। आज चाहिँ मेरो लुक्स हल्का चेन्ज भएको छ। यहाँ चाहिँ यहाँ डल्ला होमस्टेमा चाहिँ एकजना दाजुले यहीँ कपाल काट्न सिकेर काट्नुहुँदैछ। खुब राम्रोसँग काट्नुहुँदैछ। भर्खरै कपाल काटेर निस्केँ। आज चाहिँ अब हामी यो डल्ला होमस्टे छोडेर गोविन्दपुरतिर जाँदैछौँ। अहिले चाहिँ लङ टाइम भएको थियो कपाल नकाटेको, एक महिना जतिमा काटेको। कस्तो अर्कै देखिँदो रहेछ आफैलाई नि। अब चाहिँ हल्का फ्रेस हुनु पऱ्यो। फ्रेस भएर एकछिनमा हामी खाना खान्छौँ। त्यसपछि अनि यहाँबाट हामी टाटा बाई बाई हुन्छौँ। ब्लग लास्टसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। ओके बाई। फाइनल्ली हामी चाहिँ अब यो नौ दिन बस्यो कि सात दिन डल्ला बस्यो। सात दिनको बसाइपछि चाहिँ आज हामी जाँदैछौँ। आज साँझ हामी गोविन्दपुर होमस्टेमा बस्छौँ। दिनभरि यही खाता करिडरभित्र घुम्छौँ र साँझ चाहिँ गोविन्दपुर जान्छौँ। यहाँको एक हप्ताको बसाइ चाहिँ एकदम रमाइलो भयो। हाम्रो यो डल्ला होमस्टेको सचिव हाम्रो शालिग्राम चौधरी दाजुको घरमा बसेँ। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने कमेन्ट गर्दा अथवा मलाई डाइरेक्ट मेसेज गर्दा पनि हुन्छ। म डिटेल नम्बर दिन्छु उहाँ दाजुको, नभए म यहाँ अगाडि स्क्रिनमा नम्बर पनि राखिदिन्छु दाजुको। एकदम हेल्पफुल हुनुहुन्छ। यहाँ आएर भिडियोग्राफी फोटोग्राफी यताउता सबै थालु कल्चरको बारेमा बुझ्नलाई सबै सकिन्छ। हामीलाई चाहिँ एक हप्ताको बसाइ एकदम रमाइलो भयो। रमाइलो छ ठाउँ, एकदम गर्मी पनि छैन, एकदम शीतल छ। बर्दिया भए पनि एकदम रमाइलो ठाउँ छ। ल हामी एक हप्ताको डल्ला बसाइपछि अब बजारमा नयाँ उठीबाट आउँदै हुनुहुन्छ। तपाईँहरू सतर्क सावधान रहनुहोला। ब्याग बोकेर हिँड्यो हामी आज त साह्रै अहिले चाहिँ हामी ओह्राली बजारभन्दा हल्का अगाडि गमुकातिर जाँदैछौँ। यो एरिया भनेको चाहिँ बाघ हात्ती क्रस गर्ने ठाउँ हो, एकदम ठाउँ हो। यहाँबाट चाहिँ हात्ती बाघहरू क्रस गर्छन्। त्यही भएर यो बाटोमा हिँड्दाखेरि चाहिँ बिस्तारै हिँड्नुपर्छ। जङ्गल छ यता। जाय तिहो लङ पाउनी खाए। हाम्रो सालको श्रीमती बबै नदीको भेलायो कर्णालीमा धर्यो। बबै नदीको भेलायो कर्णालीमा धर्यो। वरै खोला बाधी आयो घरै बाजुबायो। वरै खोला बाधी आयो घरै बाजुबायो। पानीमा थाङ छैन है बच्नलाई रुखी चायो। वन जङ्गललाई माया गरौँ है। पानीमा थाङ छैन है बच्नलाई रुखी चायो। वन जङ्गललाई माया गरौँ है। कति मानिस कति जन्तु बोलेर गए। कति मानिस कति जन्तु बोलेर गए। उता टेक्ने ठाउँ छैन है बच्नलाई रुखी चायो। वन जङ्गललाई माया गर भाइ। पानीमा खाँग छैन है बच्नलाई रुखी चायो। वन जङ्गललाई माया गर भाइ। चुरे पहाड कुटेर आयो खोला नाला पुरियो। चुरे पहाड कुटेर आयो
खोला नाला पुर्दियो मर्ने आजै घर छैन है बत्लालाई रुखी चायो वन जङ्गललाई माया गर भाइ पानीमा खाँगा छैन है बत्लालाई रुखी चायो वन जङ्गललाई माया गर भाइ यही हो साथै घटनाको हामी चाहिँ अहिले मधुबन नगरपालिका वार्ड नम्बर 5 को वार्ड कार्यालय नै छौँ। एकदम गर्मी छ यहाँ अहिले। एउटा सानो प्रोग्राम थियो त्यो प्रोग्रामको लागि आएको। एकदम गर्मी छ। सहभागीहरू पनि टन्नै आउनु भएको छ। लास्ट गर्मी छ ल। अब दिनभरि यतै बिजी भइन्छ। हामी साझा भेटौँला अहिले। अब दुई जगीको बगत नबनाउनेमा एक जगी भयो कता हुने एक भाग तिन भाग नबनाउने त्यस्तो भयो पहिला पहिला बनाम ल उतातिर गाइचराहरू बन्द राखौँ। हामी चाहिँ अहिले बाघले पानी खानी पोखरीतिर घुम्न जाँदैछौँ। डाँडे सामुदायिक वन भन्ने छ यहाँ। त्यहाँनिर यसो पोन कन्जर्भ गरौँ, त्यसलाई यसो सरसफाइ गरौँ भनेर जाँदैछौँ। यो जङ्गल घना जङ्गल। अटो लिएर आएको, अटोले चाहिँ हामीलाई बोक्न सकेन। त्यहाँनिर अलि बाटो अप्ठ्यारो भएर हामी हिँड्दैछौँ अहिले। ए रोकौँ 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 ल। उता गाइचर्ने बन्द राखौँ भनेर त्यस्तै चाहिँ भनेपछि त हुन्छ त। उता गाइचर्ने बन्द राख्नु यति बनाऊ भन्छ सहमत पायो। त्यहाँ पछि दुई तिन वर्ष है त्यसरी दर्ता गर्दै चारपल्ट चारपल्ट दर्ता गर्छ। अलिअलि अलिअलि एक दिन नदिने त्यसरी दर्ता गर्ने त्यसरी समुदाय चाहिँ हाम्रो अटोले धोका दियो। ब्याट्री सकियो जङ्गलको बिचमा। यताबाट बाघ आउँछ, यताबाट हात्ती आउँछ। हामी अब तनावमा छौँ अहिले। एकदम तनाव तनावका बिच हामी हिँडिरहेछौँ अहिले। अटोले धोका दिने रहेछ। चार्ज गर्ने नि बिचमा एक कतैतिर। त्यो तरिकाबाट के गर्नुपर्ने हो। म चाहिँ लास्टमा हिँडिरहेको छु अहिले। यताबाट पनि भाग आउनु सक्छ, यताबाट पनि भाग आउनु सक्छ। डेन्जर ठाउँ छ। पछाडि यसरी हेर्दै यसरी हेर्दै हिँड्नु परिरहेको छ। यस्ता रुख छ नि, यिनी त ढाल्नु मिल्दैन। रुखले के यतिको रुख चाहिन्छ। फाइनल्ली हामी चाहिँ यो सामुदायिक वनको पोखरीमा आइयो। बाघले पानी खाने ठाउँ यहाँ। यो बाघले पानी खाने समयमा आइयो भने अलिकति खर्च लाग्यो। अहिले चाहिँ हामी यो बाघले पानी खाने ठाउँमा छौँ। अहिले चाहिँ बाघले पानी खान आएको छैन, किनकि यहाँ अर्को बाघ छु म। तार लगाउने बेला अलि समस्या हुन्छ होला। त्यति भइसकेपछि जनावर किनभने अरू त्यो तार त जेर्नु पर्ने हुन्छ। मान्छे त आउँला नि, हामी मान्छे मान्छे लिएर आउँला नि। त्यसरी यो वन्यजन्तु मैत्री त बनाउनु भएको रहेछ। जनावर वरिपरिबाट पानी खान मिल्ने खालको खुला कि त्यो गएपछि फर्किने पनि। हामी चाहिँ यो फोन हेऱ्यौँ, अब चाहिँ निस्क्यौँ बाहिर। ठाउँमा धेरै बेर बस्नु हुँदैन, निस्किहाल्यौँ। कुन बाटो हो हजुर यो? भनेर चाहिँ हाम्रो अटोको ब्याट्री नै सक्यो। यस्तो जङ्गलमा आइएछ, अटोको ब्याट्री सकियो। अब यस्तो छ हालत। जानुहोस्, हामी पऱ्यो भने धकेली धकेली पनि आउँछौँ। ल ल ल, अटो ल्याएछौँ हामी। अब हिँड्यो अटोले तान्न सकेन हामीलाई। हामी लहर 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 हिँड्दै जाने होइन सर, दुःख पाइयो होइन। अब हामी
घुमाउरो छ फेरि एकदम घुमाउरो बाटो आइयो नि त अहिले हामी बाटो त सिधा पनि थियो हजुर तर यहाँ अटो नै नभएको कारणले घुमाउरो बाटोबाट आइयो त्यही त अब घुमाउरो बाटो जानु पर्यो अटोलाई पनि सँगसँगै लिएर गाह्रो छ जङ्गलमा काम गर्नलाई भिडियोमा हेर्दा चाहिँ रमाइलो भए जस्तो हुन्छ यहाँ गाह्रो छ ल हामी अहिले यहीँ बर्दियाको डाँडे सामुदायिक वन भन्नेमा छौँ यो नेपाल र इन्डियाको ठ्याक्कै बोर्डरमा पर्छ एउटा फिल्ममा भएको कार्यक्रमहरू हेर्नको लागि भनेर हामी यहाँ आएको ढेक्सा लिएर समुदायका साथीहरूसँग त्यसपछि त बिच बाटोमा आउँदा आउँदै रिक्साको अटो रिक्साको ब्याट्री बन्द भइगयो बाटो पनि बर्खाले गर्दाखेरि बाटो कमजोर रहेछ अनि अब अहिले गुरुजी एक्लै हिँड्दै हुनुहुन्छ हामी बाटोमा हामी ट्रेक गर्दैछौँ हाम्रो सबिन लामी छ नि भाइ चाहिँ कहिले अटो रिक्सा चढ्ने कहिले ओर्लने रमिता गरिरहेको छ हेर्नुहोस् ल बहुत लखत्रान पर्यो अब बर्खाको बेला सामुदायिक वनको भ्रमण काम हेर्ने भनेर आएको जङ्गलको भित्री कुनामा छौँ बाघ गैँडा हात्तीको वासस्थान कहाँबाट के गर्ने यसो सावधानी पनि लिनै पर्यो हामी अहिले लखरक लखरक सामुदायिक वनभित्रको अग्निरेखा फायर लाइनहरूमा हिँड्दैछौँ ल धेरै भित्र आयो नि डरो दुःख पाइयो आज रिक्सा बिग्रेर जङ्गलमा यस्तो घना जङ्गलमा बाघ हुने जङ्गलमा लहर लहर हिँड्नु पर्यो रिक्सावालाले धोका दियो अघि चाहिँ बिग्रेछ भनेर कहाँ बस्यो त्यहाँबाट अगाडिबाट नै हल्थे यहाँ सिङ्गल चाहिँ चढ्छ भन्ने चल्छ भनेर उता कहाँ बाहिर पुऱ्याइसक्यो कहाँ बाहिर पुऱ्याइसक्यो धेरै हिँड्यो हामी फाइनल्ली ऊ त्यहाँ अगाडि उज्यालो देखिएको ठाउँमा चाहिँ रोड छ रोड आइसक्यो हुन त हामी पनि यो रोडमै हिँडेको थियो रोडभन्दा नि फरेस्टको फायर लाइन थियो हामी यहाँ हिँडेको ठाउँ चाहिँ लास्ट थकेला छ यस्तो बवाल थकेला छ कि कुरै छोड्छु आम्मामा कस्तो धेरै पसिना आएको फेरि यहाँ ल्यापटप बोकेरै हिँडिरहेको छु म यो ब्यागमा लास्ट गाह्रो भइरहेछ अटो बिग्रनाले बवाल गाह्रो भयो फाइनल्ली रोडमा आइयो हामी के छ अब जान्छ फाइनल्ली अटोमा चाहिँ चढियो तान्छ कि तान्यो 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 बिहानमा बिस्तारै भयो नि ओह्रालो छ हल्का स्लो भयो नि हिँडिरहेछ खाना खाँदाखेरि भात खाँदाखेरि पानी सुख छैन चढ्यो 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 ल है अटोको पनि छुट्टै स्टोरी बन्यो आज ल इन्डियाको फेमस खुवा पाउने पसल दिनभरिको थकानपछि खुवा खाँदैछु म खरै खुवा खाएपछि चाहिँ मिठो चियाको जुस लिँदैछु अब मैले कस्तो छ चाखौँ है त हामी आइयो अस्ति बसेको फाइनल्ली गोविन्दपुर होमस्टे आइयो हामी यहाँ पहिला पनि बसेको ठाउँ हो आजभन्दा एक हप्ता अगाडि यहीँ बसेको थियौँ फाइनल्ली आइयो अस्ति गाडीमा आइएको थियो आज रिक्सामा आइयो त्यही यो फरक अस्ति लास्ट ठुलो पानी परेको थियो आज चाहिँ एकदम ठिक छ हरियाली छ रमाइलो छ एकदम एन्ड फाइनल्ली थ्याङ्क यू फर वाचिङ किप लभिङ किप वाचिङ आजको ब्लग चाहिँ यहीँ इन गरिदिन्छु लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला ओके बाई